दिवंगत आचार्य प्रति श्रद्धांजलि व्यक्त करना वहां को पार्थिव शरीर नक्साल स्थित नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान को प्रांगण में राखी थी वहां प्रति श्रद्धांजलि अर्पण करना प्रधानमंत्री पुष्पकमल दहाल प्रचंड गृहमंत्री नारायण काजी श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री सुदन किराती प्रतिष्ठान पुग्न भाग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेता सङ्गीतकर्मी साहित्यकार कलाकार तथा सङ्गीत प्रेमीहरूले उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो श्रद्धाञ्जलीपछि नक्सालबाट पशुपति आर्यघाटसम्म शवयात्रा गरिएको थियो उहाँले आधुनिक गीत भजन राष्ट्रिय गीत तथा चलचित्रका गीतसहित सयौं साङ्गीतिक सिर्जना दिनुभएको छ उहाँका यी सृजनाहरू नेपाली माझ लोकप्रिय र अजर अमर रहेका छन् उहाँको आवाजमा गगनको गर्जन सुनिन्छ स्वर र सुरमा पर्वतीय श्रृङ्खला जस्तै उन्नत आरोह र गम्भीर गहिराई पाइन्छ नेपाली भाषाको शुद्ध उच्चारण र सुर तालका बीचमा रहेर आवाज खेलाउन सक्ने उहाँको खुबी विश्व सङ्गीतकै लागि प्रेरणा बनेको बताइन्छ नेपालको एउटा सुर सम्राट हुनुहुन्छ र उहाँ भजन शिरोमणि हुनुहुन्छ उहाँलाई उहाँ जतिको व्यक्तित्व गुमायौँ नि आज भक्तराजको गायकी हिमवत खण्डबाट विश्वलाई सन्देश सुनाउन सक्षम भएको सङ्गीतका जानकारको भनाइ छ गायक भक्तराज सङ्गीतको सुरताल र गायनमा मात्र होइन जीवनमा पनि सत्यनिष्ठ र यथार्थप्रति अडिग रहने स्वभावको व्यक्ति रहेको उहाँका समकालीन स्रष्टा बताउँछन् उहाँले चाहिँ एउटा शास्त्रीय सङ्गीत र सुगम सङ्गीतलाई चाहिँ एउटा फ्युजन गरेर एउटा नयाँ प्रयोग गर्नुभयो जुन चाहिँ नेपाली सङ्गीत माझमा चाहिँ धेरै चर्चित भयो एउटा कुरा अर्को कुरा चाहिँ यो नयाँ सङ्गीतका विद्यार्थीहरूको लागि भक्तराज आचार्य भनेको एउटा चाहिँ विश्वविद्यालय हो आज उहाँ बित्नुभयो तर पनि कुनै पनि नेपाली सङ्गीतका विद्यार्थीले उहाँलाई नसम्जिकन उहाँको गीत नगाइकन गायक बन्न सक्दैनन् जस्तो लाग्छ मलाई नेपाली आधुनिक गीत वा सुगम सङ्गीतमा उहाँले दिएका स्वर सङ्गीतले नेपाली जनमनमा कालजयी धारा दिइरहेका छन् उहाँले गाएका राष्ट्रिय गीतले राष्ट्र रक्षाका लागि पहरा दिइरहेका छन् भजनले भगवतर्फको मार्गमा लाग्न अनवरत ऊर्जा दिइरहेका छन् सबैलाई हर दिन बिउझाउने वागदेवीका वरदपुत्र भक्तराजलाई नेपाली जनताले बागमती किनारमा गहभरि आँसुको सागर लिएर विदा गरेका छन् गायक तथा सङ्गीतकार भक्तराज आचार्यको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा आज अन्त्येष्टि गरिएको छ भजन र अन्य गायनका क्षेत्रमा मूर्धन्य व्यक्तित्व र यो देशले यो देशभित्र मात्र होइन विश्वमा समेत नेपाली सङ्गीत कलालाई प्रस्तुत गर्न योग्य व्यक्तित्व र उहाँको सिर्जना भने यो देशमा युग युगसम्म बजिरहनेछ बाँचिरहनेछ जसरी उहाँको भजनले भन्छ बजिरहेछ बाँसुरी दिएर मि दिएर कृष्ण माधुरी